अभिवादन छ। आज हामीसँग डाक्टर डम्बर अधिकारी हुनुहुन्छ। उहाँ 28 वर्षदेखि युरोपमा बसेर विभिन्न कार्यहरू गरिरहनु भएको छ। आज हामी उहाँसँग बातचित गर्नेछौँ। स्वागत छ सर तपाईँलाई। हजुर नमस्कार, जय मसिंह। कस्तो हुनुहुन्छ? अति नै खुसी छु र आराम छु अनि अति नै आशिष पनि भएको छु। तपाईँ एउटा वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, तपाईँ कसरी क्रिस्चियन हुनुभयो? म कसरी क्रिस्चियन भएँ भन्ने कुरोको लागि मैले अलिकति समय लिएर व्याख्या गर्नुपर्ने हुन्छ। म पनि हिन्दू परिवारमा जन्मेको हुँ। 4 वर्षको उमेरदेखि मैले चाहिँ खोज्दै हिँडेको। अलिकति पृष्ठभूमि जाउँ। 3 वर्षको उमेरमा ओखलढुङ्गा जिल्लामा म जन्मेको व्यक्ति, मेरो आमाले उहाँको सासु ससुरा मेरो हजुरबा हजुरआमालाई काठमाडौँमा तीर्थयात्राको लागि घुमाउन ल्याउनु भयो। उहाँले त्यतिखेर काठमाडौँमा आइसकेपछि 3 हप्ता पछाडि फेरि फोटोहरू पनि लिएर जानुभएको थियो अनि म उहाँले टाँसेको फोटोलाई हेर्दै थिएँ। फोटोमा मेरो आँखा पऱ्यो। यिनलाई कोसँग झगडा गर्नु पऱ्यो, यो भालाको मतलब के हो, यिनले झगडा गर्ने यो हतियार किन बोकेका छन्? अर्कोतर्फ यिनको हातमा डम्बरू छ। यो डम्बरू बनाउने व्यक्ति, छालाको काम गर्ने व्यक्तिलाई बाहिर राखिन्छ। यी सृष्टिकर्ता नै हुन् भने यिनलाई डम्बरू छाला चाहिँ किन भित्रै राख्नु पऱ्यो? अनि यिनको जिब्रो लामो छ, यिनले रगत खाएको देखिन्छ। यदि यिनी भगवान् हुन् भने यिनलाई मानिसको रगत अथवा रगत खानुपर्ने किन जरुरत? अर्को थियो तेस्रो फोटो, बागमती चढ्नु भएको उहाँ, अनि उहाँले साडी ब्लाउज लगाउनु भएको छ, चुरा पनि लगाउनु भएको छ, सुनको गहनाहरू। ती सुनका चुरा बनाउनेलाई बाहिर राख्छन् तर उनी आफै चुरा पहिरेकी छन् अनि ब्लाउज लगाएर हिँडेकी छिन्। यी ब्लाउज बनाउनेहरूलाई बाहिर राख्छन्, फेरि यिनी चाहिँ सबैको घरभित्र छिन्। आखिर कहाँ घटे घटना? आखिर के भयो त मेरो नेपालमा? अब पत्ता लगाएर छर्छु। यी तिनै हातले कोरेका कलाहरू हुन्। मलाई सृष्टिकर्ताको जरुरत पर्छ। यस पृथ्वीलाई कसले चाहिँ पक्रेर राखेको छ? पृथ्वी कस्तो छ र यसलाई नियन्त्रण गर्ने व्यक्ति को हो? 4 वर्षको उमेरदेखि मैले खोजेको को छ त आखिर यहाँ नियन्त्रण गर्ने भयो? म किन जन्मेँ, किन बाँच्नु, अथवा मरेपछि म के हुन्छ? आखिर के जिन्दगी यति नै हो? मेरा पुर्खाहरू, मेरा गाउँका मानिसहरू जाँडसी खाएर श्रीमती पिटेर हिँडेका छन्। म पनि त्यसै गरी जिउनु। जीवनको महत्त्व अर्कै हुनसक्छ, यसलाई म खोजेर पत्र लगाउँछु। 18 वर्षदेखि मैले खोज्दै गएँ अनि 21 वर्षको उमेरमा अनि प्रभु येशु ख्रीष्टलाई मैले पाएँ। कसरी पाउनुभयो? कसरी पाएँ भन्ने कुरोमा धेरै व्याख्या गर्नुपर्ने हुन्छ अनि समय लिनुपर्ने हुन्छ। अब पाउने कुरोमा चाहिँ मैले खोजेको 18 वर्ष अवधिमा खोजेको सृष्टिकर्ता को हुनुहुन्छ भनेर खोज्दै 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 जाँदाखेरि मेरो आमा बिमारी हुनुहुन्थ्यो। 12 वर्षदेखि उहाँ बिमारी हुनुहुन्थ्यो अनि बिमारी भइसकेपछि एक दिन उहाँ मर्नुभयो अनि मैले वीर हस्पिटल लगेँ। वीर हस्पिटलमा लगिसकेपछि त्यहाँका मानिसहरूले, डक्टरहरूले, नर्सहरूले मलाई गाली गरेर पागल भनेर पठाइदिए। मैले भने त्यतिखेर वीरेन्द्रको बुवा महेन्द्र मर्नुभएको थियो अनि गानीले गीत गाएको थियो, 5 मिनट त बजाइदेऊ बाबालाई, 5,00,000 इनाम दिनेछु तपाईँलाई। मसँग 5 पैसा पनि थिएन अनि डक्टर कहाँ मेरो आमालाई मैले अगाडि राखिदिएँ। डक्टर साहब, तपाईँको जिन्दगीभर मजा, तपाईँको कट्टु टोइलेट सफा गरेर बस्छु, तपाईँको नोकर दास भएर बस्छु, मेरो आमालाई चाहिँ जिउँदो बनाइदिनुहोस्। अनि डक्टरले भन्नुभयो, हामी त बिमारी मानिसलाई मात्र निको पर्न बनाउँछौँ, मरेको मानिसलाई हामी वापस फिर्ता दिन सक्दैनौँ। तपाईँ जस्तो बेवकुफ मान्छे कहीँ अझैसम्म हामीले भेटेका छैनौँ। तपाईँ त पागल मान्छे हुनुभयो रहेछ। गनाउन आँटेको मुर्दालाई यहाँ ल्याउने हो तपाईँले यस्तो ठाउँमा? जबरजस्ती मलाई चाहिँ लात्तीले हानेर बाहिर निकालिदिनु भयो, आमालाई पनि मलाई पनि। मैले फेरि बोकेर, जसरी आमाले बालकलाई बोक्छ त्यसरी नै, माथि महाराजगञ्जमा पुऱ्याइदिएँ अनि त्यहाँ पनि त्यही नै घटना भयो। रुँदै कराउँदै फेरि घर फर्केँ अनि एकजना दिदीले भन्नुभयो, छिमेकी डम्बर भाइ, डम्बर भाइ, तपाईँ त धेरै एक्टिभ मान्छे हुनुहुन्छ, तपाईँलाई त्यो बेला तपाईँले आफ्नो आमालाई लास हुनुहुन्थ्यो, तपाईँलाई बोकेर लग्नुभयो? मैले उहाँलाई बोकेर लगेको, उहाँ मरिसक्नु भएको व्यक्ति हो, लासलाई बोकेको। त्यो बेला अनि मानिसहरूले के भन्थे तपाईँलाई? पागल भन्थे। अनि रोडमा हिँड्ने मानिसहरूले के भन्थे?
रोडमा हिँड्ने मान्छेले पनि रोडमा इच्छा थियो कि मेरो आमालाई मैले बचाउनु पर्छ. अब अरूले के भन्छ भने कि मैले खोजेको के हो. कति आमालाई तपाईँले प्रेम गर्नुहुन्थ्यो? मेरो आमा मेरो आमा 9 महिनासम्म उहाँले कोखमा बोक्नुभयो मलाई. दुःख सुख सहेर मलाई उहाँको हृदय मुनि लुकाउनु भयो मलाई. आमाले भन्नुभएको थियो, त मेरो धनमतीको रतिकै, त मेरो जिन्दगीको बिमा, जीवनको बिमा, मेरो जेठो छोरो, त्यो मेरो एउटा जिम्मेवार हो आमालाई सबै कुरा गर्नु. बाबा आमा भनेको महत्त्वपूर्ण व्यक्ति हो. बाबा आमा बिनामा हामीले जिन्दगी पाउँदैनौँ. त्यस कारणले मैले आमालाई त्यसरी बोकेँ. आमा त्यही बेलामा कहाँ बित्नुभएको थियो? बानेश्वरमा. तपाईँले बानेश्वरबाट वीर अस्पताल आमालाई बोकेर लग्नुभयो. त्यतिखेरको समयमा बसमा मुर्दा लाँदैन थियो, ट्याक्सी भन्ने मलाई थाहा पनि थिएन. अनि मैले कसरी लाने? अरूलाई बोकाउने मैले मुर्दा? अरूले मुर्दा बोक्दैन, आफै बोक्नु पऱ्यो. आमालाई के रोग लाग्थ्यो थियो र अनि कसरी बित्नु? आमा त कमजोरी हुनुहुन्थ्यो नि. आमाले पहिल्यै कलिलेको महिमा बिहा गर्नुभयो, बच्चा पाउनुभयो, अरूले हिक्काए, अरूले पिटे. गर्भवती भएकै बेलामा उहाँको उहाँले पिटाइ खानुभयो. गर्भवती भएको बेलामा अनि अरूले हिर्काइदिए अनि बच्चा तुयो. ती सबै कुराहरूले गर्दा उहाँ कमजोरी हुनुहुन्थ्यो. त्यसपछि आमालाई कहाँ पुर्याउनु भयो? पहिला बिरासोटेर पुऱ्याएँ, त्यस पछाडि फेरि मैले त्योभन्दा तपाईँले सोधिहाल्नुभयो. म बेलुकी आउने गर्थेँ कामबाट, मेरा श्रीमती मेरी आमा कोठामै हुनुहुन्थ्यो. घरभित्र पस्नु श्रीमतीलाई भेट्नुभन्दा पहिला म बेलुकी 11 बजे 10 बजे आएर चाहिँ लाइट अन गरेर आमा कस्तो हुनुहुन्छ भने मैले सोध्थेँ. अनि सोद्धाखेरि मलाई कहिले चाहिँ हस्पिटल लाने भन्नुहुन्थ्यो. मैले भोलि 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 भन्दै सार्थेँ. हामी ओखलढुङ्गाबाट आएका हौँ काठमाडौँमा. भोलि कहिले पनि आएन. धेरै महिना बित्यो, एक रातको कुरो त्यस्तो हो. अनि रातभरि म रोएँ, कराएँ, चिच्याएँ. 33 कोटी पुरी भगवान्को मलाई त नाम त थाहा छैन, तर जतिमा मैले जानेको थिएँ त्यसको मैले चाहिँ नाम लिएँ, तर कोही पनि आएन. अनि बिहान छिमेकीहरू आए, तपाईँले हामीलाई डिस्टर्ब गर्नुभयो, हामी सुत्न सकेनौँ. अनि उहाँहरूले भन्नुभयो, किन डिस्टर्ब गर्नु, किन रोने, किन कराउनु हुन्छ तपाईँ, यस्तो यस्तो भयो, अब जाउँ अनि आमालाई गाडौँ अथवा जलाउँ. मैले भने मैले जलाउनु पनि ल्याएको होइन, गाड्न पनि ल्याएको होइन. मेरो आमालाई मैले निको बनाउनु ल्याएको, तर अहिले आमा बित्नुभयो. मलाई आमा जिउँदै चाहिन्छ. उहाँले भन्नुभयो, तपाईँ बेवकुफ मान्छे, यस्तो कहिले पनि घटेको छैन. तपाईँ पागल नहुनुहोस्, तपाईँ इमोसनमा आएर यस्तो निर्णय नगर्छ हुनै सक्दैन. यदि तपाईँ विश्वास गर्नुहुन्न भने लैजानुहोस् हस्पिटल भन्नुभयो. हस्पिटल लगेपछि डक्टरले इन्कार गरे, एकपछि अर्को डक्टरले. बेलुकी फर्काएर ल्याएँ अनि छिमेकी दिदी हिन्दू हुनुहुन्थ्यो, उहाँले लाजेसको बारेमा सुन्नुभएको छ, भर्खरै थाहा हुँदैछ. अनि उहाँले भन्नुभयो, झ्याल खोलेर, डम्बर भाइ तिमी त के गर्दैछु यहाँ? एकजना एउटा बिरालोले बच्चालाई च्यापे जस्तो गरी दिनभरि च्यापेर हिँडेको छ, यतिखेर त क्रियाकाज गरिसक्थ्यौँ होला, किन यस्तो गर्दैछु आमालाई बोकेर? अनि मैले भने, मेरो आमामा वापस चाहन्छु, जिउँदो चाहन्छु. अनि उहाँले भन्नुभयो, साह्रै पागल भयो तिमी. हामीले सुनेका छौँ क्रिश्चियनहरूले विश्व प्रार्थना गरे भने मरेको मान्छे पनि बिउँदैन अरे, के तिमीले कहिले क्रिश्चियनलाई चिन्छौ यहाँ बानेश्वरमा काठमाडौँमा? भन्नुभएको थियो. त्योभन्दा 3 वर्ष पहिला मैले कोही क्रिश्चियनलाई चिनेको थिएँ. उहाँलाई मैले इन्कार गरेको थिएँ, गाली पनि गरेको थिएँ. म आफै धेरै जान्ने थिएँ क्रिश्चियनहरू भनेको मलाई घृणा लाग्थ्यो, गाई खाने धर्म लिएको भन्थेँ. अनि त्यही कारणले उहाँहरूलाई मैले पटमूर्ख भन्थेँ. अन्तिम घडीमा जब दिदीले भन्नुभयो, म दगुरेर गएँ. हुनसक्छ मेरो लास्ट अन्तिम मौका हो, दगुरेर गएँ. त्यहाँ घरेलु सङ्गति हुन लागेको थियो. ढोका ढकढक गरेँ, उहाँले ढोका खोल्नुभयो. पहिला त खोल्नु भने चुपचाप बस्नुभयो, डराउनु भयो पुलिस पो आयो कि भनेर. म त्यहाँ 2-3 पटक गएको थिएँ अनि मैले आवाज निकालेँ, म पुलिस होइन, मेरो नाम डम्बर हो, कृपा गरिकन ढोका खोल्नुहोस् भने. अनि उहाँले ढोका खोल्नुभयो, के भयो भनेर. अनि कृपा गरिकन आउनुहोस्, प्रार्थना गरिदिनुहोस् मेरो आमाको लागि. आमा मर्नुभयो भनेर होइन, किनभने डक्टरले पहिला नै मलाई त्यसरी तसाइराखेको थियो. फेरि मर्नुभयो भने मरेको मान्छेले किन प्रार्थना गर्ने भन्ने पनि हो कि. प्रार्थना गरिदिन्छु भनेपछि 2 जना आए, दगुरेर आए. अनि उहाँहरूले हात राखेर प्रार्थना गर्नुभयो.
अनि मैले सोधेँ के गर्नुपर्छ, अब मैले भन्दाखेरि येसु प्रभुलाई आफ्नो जीवन दिनुहोस् भन्नुभयो। प्रभु त मलाई के थाहा छैन, तर येसु भन्ने चाहिँ उहाँले सिकाउनु भयो, येसु तपाईँ यदि साँचो परमेश्वर हुनुहुन्छ, तपाईँ नै सृष्टिकर्ता हुनुहुन्छ भने म तपाईँको सृष्टि गरिएको चिज हुँ। तपाईँलाई थाहा छ मैले बालकादेखि खोजिराखेको छु। यदि तपाईँ सृष्टिकर्ता महान परमेश्वर हुनुहुन्छ भने आउनुहोस् मेरो जीवनमा, मैले गरेका विगतका पापहरूको क्षमा गर्नुहोस्, आजबाट म तपाईँको तपाईँ मेरो हुनुहुन्छ, क्षमा गर्नुहोस्। जिन्दगीभर म तपाईँकै सेवकाई गरेर बस्छु, पूर्व पश्चिम उत्तर दक्षिण जति पनि नेपालीलाई म सुसमाचार सुनाउँछु, मलाई चलाउनुहोस्। जब मैले आफ्नो जीवन प्रभुले सुम्पिदिएँ अनि आफूले आमाले आँखा खोल्नु भयो अनि म चाहिँ गाईको गोठबाट निस्केको बाछो जस्तो, दाम्रोले भोकाएको बाछो जस्तो उभिन थालेँ। ती दुई भाइ प्रार्थना गर्दैछन् अनि फेरि वा हुँदो रहेछ, खुसीले उफ्रेम हुँदो रहेछ। त्यसपछि फेरि पाँच मिनट प्रार्थना गरेपछि आमाले आवाज निकाल्नु भयो आइया आइया भनेर, वा झन् साह्रो म खुसी भएँ। कम्प्लिटली 15 मिनटको प्रार्थनापछि उहाँले भन्नुभयो कि मलाई उठाउनु, अनि ती दुवै भाइले उठाइदिए। 15 मिनटको प्रार्थनाले मेरो पुरो जिन्दगीभर खोजेको प्रश्नको जवाफ मैले पाएँ, मेरो जीवनमा परिवर्तन आयो। मैले खोजेको त प्रभु येशूलाई रहेछ, सृष्टिकर्ता को हो भनेर, त्यसरी मैले प्रभुलाई पाएको। त्यसपछि आमा बाँच्नुभयो, धेरै वर्ष आमा बाँच्नुभयो, तर कारणवश मलाई सतावटको कारणले घरबाट, परिवारबाट, बाबाबाट, काका अथवा सासू ससुरा, मेरो आफ्नै विवाह भइसकेको थियो, ससुराले खोजेर लानुभयो, यी कुराहरू हुँदै जाँदाखेरि म बाहिर गएँ। तपाईँ क्रिस्चियन भएपछि तपाईँलाई सतावट सुरु भयो? हजुर। भने तपाईँको आमाको त इन्ट्रेस्टिङ कथा, यो मान्छेले पत्याउने गाह्रो छ, तपाईँले भोग्नुभएको छ, यो तपाईँले 15 मिनट प्रार्थना गरेपछि आमा पूर्ण रूपमा मरेको आमा बिउँचाउनु भयो, यो अचम्म छ। जब बिउँचाउनु भयो त्यसपछि आमाको प्रतिक्रिया कस्तो भयो? त्यतिखेर त हामीले साधारण हिसाबमा लियौँ, किनभने मेरो त एउटै टार्गेट थियो आमा फिर्ता पाउनु, मैले पाइहालेँ। दिदीले, हिन्दू दिदीले भनेको विश्वास मेरो लागि साधारण भयो, किनभने उनको लागि साधारण भएपछि मेरो लागि पनि साधारण। त्यस कारणले गर्दाखेरि त्यो बुधबारको दिन थियो, बिहिबारमा काममा गएँ, दुईजना भाइहरू बिहिबार पनि आएर हाम्रोसँग प्रार्थना गरेर थियौँ दिउँसो। शुक्रबार पनि हामीले शुक्रबार भन्यौँ आमा अब हामी चर्चमा जानुपर्छ भोलि, अनि उहाँले भन्नु हामी जान्छौँ, तपाईँलाई थाहा छ आमा हामी क्रिस्चियन भयौँ, अनि उहाँले भन्नु मलाई थाहा छ, अनि तपाईँलाई थाहा छैन आमा के घटना घट्यो, 16 घन्टा तपाईँ बिहोस अथवा तपाईँको देहान्त भइसकेको थियो, थाहा छैन आमा तपाईँलाई, मलाई थाहा छ बाबु भन्नुभयो। के भयो त भन्दाखेरि एकजना ठुलो व्यक्ति, लामो दाह्री थियो, सेतो वस्त्र पहिरेको थियो, अनि उहाँ आफै प्रवेश हुनुहुन्थ्यो, म त उहाँको काखमा पो थिएँ त, म कहाँ मरेको थिएँ, तिमीहरूलाई भरम भएको मात्रै हो, म मरेको थिएन, मलाई उहाँले काखमा लिइरहनु भएको थियो, उहाँ आफै प्रवेश हुनुहुन्थ्यो, उहाँको जवाफ यो थियो। त्यसपछि तपाईँ दुवैजना चर्च जान थाल्नुभयो? होइन, दुवैजना होइन, आमा म, मेरो श्रीमती, नानीहरू, हामी चाहिँ। त्यसपछि तपाईँ पूर्ण रूपमा क्रिस्चियन हुनुभयो? त्यस पछाडि मैले सोधेँ, पहिलो स्टेप मैले के गर्नु भन्दाखेरि ती भाइहरूले भने पश्चाताप गर्नुहोस्, आफ्नो जीवन प्रभुलाई सुम्पिदिनुहोस्, पहिलो स्टेप। दोस्रो स्टेप के भन्दाखेरि बप्तिस्मा लिनुपर्छ भन्नु, बप्तिस्मा पनि के भन्दाखेरि क्लास लिनुपर्छ भन्नुभयो, क्लास लिइसकेपछि के गर्ने भन्दा पानीमा चबल्नुपर्छ भन्नु, त्यसो भए क्लासमा पछि लिन्छु, पहिले नै मलाई बप्तिस्मा दिनुहोस्। उहाँले भन्नुभयो तपाईँ साह्रै ढिपी गर्ने मान्छे, यस्तो मान्छे अझैसम्म जन्म छैन, केही छैन, आखिर म अहिले मऱ्यो भने के गर्ने मैले, पाउने कुराहरू पूर्ण रूपमा मैले नै पाउँछु, मेरो ग्यारेन्टी केही पनि छैन, त्यस कारणले बप्तिस्मा मलाई दिनुहोस्, बाँचुन्जेलसम्म म सिक्दै जान्छु, क्लास लिँदै जान्छु, दिँदै जान्छु, मेरो निर्णय त्यो थियो। उहाँले त्यो निर्णयलाई अस्वीकार गर्नु भएन, बुढानी कण्ठको त्यो खेतको माथि मुहानमा लगेर दुईजना भाइहरूलाई पठाउनु भएको रहेछ पास्टर गुरुवाले, त्यहाँ राति गएर उहाँहरूले बप्तिस्माको लागि पानी तयारी गर्नुभएको रहेछ, उहाँले नै हामीलाई घुमार माथि लानुभयो अनि बप्तिस्मा दिनुभयो,
अनि त्यसपछि आमा मेरो छोराहरू मेरो श्रीमती फर्केर फेरि रमटारमा जानुभयो। त्यस पछाडि नै अनि बाबाले सुरु गर्नुभयो आमालाई मार्नको लागि। देब्रे हात त भाँचिदिइहाल्नु भएछ, तर मेरो भाइ त्यहाँ हुनुहुन्थ्यो, मेरो बहिनी त्यहाँ हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ छुट्याउनु भएछ बाबा बाले आमालाई मार्न आँटेको कारणले। अनि क्रिश्चियन भाइस अपवित्र भाइस, त्योभन्दा राम्रो त मरेको भए पनि हुन्थ्यो भन्ने बाबाको प्रतिक्रिया। तर त्यति नै खेर मेरो बहिनीले मेरो भाइले प्रभुलाई ग्रहण गर्नुभएको रहेछ। हामीले पनि खोजेको यही नै हो, हामीलाई थाहा थिएन, तर आमा त माध्यम मात्रै हुनुहुन्छ, तर मुक्ति त हामीलाई चाहिएको थियो। आमाको माध्यमद्वारा मैले खोजेको 18 वर्ष खोजेको मुक्ति मैले पाएको, त्यो त माध्यम मात्रै हो। ठुलो आश्चर्यकर्म घटिया घटिया होइन, लाजरस पन्त कति दिन नै जीवनमा थियो। त्यो घटनालाई हेर्ने हो भने आमाको त 16 घन्टा मात्रै ध्यान थियो, त्यो साधारण मामुली नै हो।